एभ्रिवान नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि हाँसको मासुको रेसिपी लिएर आएको छु। हजुरहरुलाई मेरो रेसिपी मन परिरहेको छ भने प्लिज मलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, साथसाथै लाइक कमेन्ट पनि गरिदिनु होला। अब बनाउन सुरु गरौँ है। मैले हिट अन गरेर वोक राखिसकेको छु। वोक तातिसक्यो। अब तेल राखौँ, आफूले कतिको तेल खाने हो त्यही अनुसारले राखौँ र तोरीकै तेलमा पकाउनु होला हाँसको मासु। हुन त अरू तेलमा पकाउनु भए पनि हुन्छ, तर तोरीको तेलमा अलि बढी मिठो हुन्छ। थोरै मेथी राखौँ, जिरा पनि राखौँ, एउटा तेजपात पनि राखिदिउँ, ल्वाङ सुकुमेल दालचिनी लिएको छु यो पनि राखिदिउँ, प्याजलाई पनि राखौँ र प्याजलाई हामीले भुटौँ। अब आफ्नो टेस्ट अनुसारको खोर्सानी राख्ने, दुईटा मैले सुकेको खोर्सानी राखेँ, हरियो खोर्सानी पनि काटेर राखेको छु यो पनि राखिदिउँ। हाँसको मासु चाहिँ अलिक चखिलो नै हुनुपर्छ अनि मात्रै मिठो हुन्छ। अब प्याज पनि हल्का ब्राउन भइसकेको छ। अब मासु पनि राखिदिउँ। अब मासुलाई प्याजमा मिक्सअप गरौँ। अब मासुलाई अहिले नुन बेसार केही पनि नराखिकन यतिकै भुटिराखौँ। मासुको अलिअलि कलर चेन्ज हुँदैछ, अझै यसलाई राम्ररी हामीले कलर चेन्ज हुने गरी पकाउनु पर्छ। त्यसकारण यसलाई अब छोपेर पकाउँ। मैले छोपेर पकाएको पनि 5 मिनट भइसक्यो। मासुको कलर पनि चेन्ज भइसक्यो र पानी निस्केको छ छोपेर पकाएकोले। हामीलाई यही पानीले नै हेल्प गर्छ पकाउनको लागि है, किनभने हाँसको मासुमा चाहिँ पानी हालेको राम्रो हुँदैन, गनाउँछ। अब बेसार राखौँ। अब आफ्नो स्वाद अनुसारको नुन राखौँ। अब सबै चलाउँ। अब हिटलाई चाहिँ हामीले मिडियम टु लोमा राखेर छोपेर पकाउनु पर्छ। छोपिसकेपछि बेला बेलामा फेरि यो हेर्दै चलाउँदै पकाउँदै गर्नुपर्छ। फेरि छोपेर पकाउँ। अब मासुलाई हेरौँ। अब यो मासु अलमोस्ट पाकिसकेको छ। हाँसको मासु भुटेरै पकाउनु मिठो हुन्छ, पानी हाल्यो भने गनाउँछ होइन। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले मसलाहरू केही नराखिकन छोपी पकायो भने छिट्टै पाक्छ। अब अदुवाको पेस्ट राखिदिउँ, लसुनको पेस्ट राखिदिउँ, यसलाई मिक्स गरौँ। मैले अदुवा र लसुनलाई यसरी कुटेर पनि राखेको छु, यो पनि राखिदिउँ। अदुवा लसुन चाहिँ राम्रोसँग पुग्नुपर्छ यो हाँसको मासुमा, नत्र हाँसको मासु अलि हिलो गनाउने हुन्छ। अब यो पनि मिक्स गरिदिउँ। अब यो लसुन अदुवालाई पनि एकछिन भुटौँ। अब अदुवा लसुन हालेको पनि अब मिठो बास्ना आउन थालिसक्यो। जिरा धनियाको पाउडर राखौँ, रेड चिल्ली पाउडर राखौँ। अब मिक्स गरौँ। यो मसलालाई चाहिँ हामीले नछोपी भुट्नुपर्छ। अब मसला भुटिसकिएको छ। अब म यसमा टमाटर राख्छु। त्यसरी मैले मासुहरूलाई चाहिँ अलिकति साइड लगाइरहेको छु, बिचमा राख्छु। टमाटर काटेर राखेको यो यसमा राखिदिउँ बिचमा। यो टमाटर तपाईँले नराखे पनि हुन्छ हाँसको मासुमा, तर मलाई चाहिँ राख्नु मन लाग्यो। टमाटरलाई गलाउनको लागि छोपेर अब 3-4 मिनट पकाउँ। हिट चाहिँ मिडियममा राखौँ। छोपेर पकाएको 3 मिनट भइसक्यो। यो टमाटरलाई अलिकति यसरी मिचिदिउँ। अब सबै टमाटरलाई मिक्स गरौँ। अब मासुमा राख्नको लागि मैले यो सानो सानो लोकल यो गार्लिक पनि
लिएको छु, यो पनि राखिदिउँ। यसले एकदमै मिठो बास्ना आउँछ। अलिअलि काटेको पनि छु र अदुवालाई पनि मैले यसरी काटेको छु, यो पनि राखिदिउँ। अब सबै मिक्स गरिदिउँ। अब गरम मसला पनि राखिदिउँ, थोरै कसुरी मेथी पनि राखिदिउँ। अब मासुलाई 1-2 मिनटको लागि मात्रै छोपेर पकाउँ। अब मासुलाई हेरौँ। अब चलाउँ सबै यो गरम मसला र कसुरी मेथीलाई मिक्सअप गरिदिउँ। अब फेरि 1-2 मिनट यसरी खुल्लै मिडियम टु हाई हिटमा राखेर फ्राई गरौँ। ल फ्राई हाँसको मासु तयार भइसक्यो। अब म यसलाई डिस आउट गर्छु है। यस्तै गरेर फेरि म अर्को रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।